प्रतिनिधि सभाको उपसभामुख चयनका लागि भोलि निर्वाचन। कान्तिपुर समाचारमा आज नवनिर्वाचित सभामुख घिमिरेलाई सदन प्रभावकारी बनाउने अवसर। नवनियुक्त परराष्ट्र मन्त्रीका के छन् चुनौती? कर्णाली र सुदूरपश्चिममा आज पानी पर्न सक्ने पूर्वानुमान। उखुको मूल्यमा किसान देखिए असन्तुष्ट अनि अन्तर्राष्ट्रियमा नेटोले युक्रेनलाई थप सघाउने भएपछि युद्ध झन चर्किने संकेत। र खेलकुदमा प्रिमियर लिगमा टोटनहममाथि सिटीको पुनरागमन जित। नमस्कार, अब मुख्य समाचार। प्रतिनिधि सभाको उपसभामुखका लागि आज मनोनयन। नवनिर्वाचित सभामुख घिमिरे सामु संसदलाई सरकार र दलको छायाबाट जोगाउन चुनौती। बदलिदो भूराजनीतिमा भारत, चीन र पश्चिमा राष्ट्रसँग सन्तुलित कूटनीतिको खाँचो। विश्व मञ्चमा नेपालप्रति घट्दो विश्वसनीयता सुधार्नु परराष्ट्र मन्त्रीको प्राथमिकता। सरकारले निर्धारण गरेको उखुको समर्थन मूल्यप्रति किसानको असन्तुष्टि। बजार मूल्य अनुसार पर्याप्त नभएको गुनासो। छिट्टो बिक्रीको व्यवस्था मिलाउन माग। नेटो गठबन्धनले युक्रेनलाई थप अरबौं डलरको सैन्य सहयोग गर्ने। रुस आक्रोशित हुन सक्ने जर्मनीको आशंका। र साउदी अरेबियामा भएको मैत्रीपूर्ण खेलमा पेरिस सेन्ट जर्मेनद्वारा रियाद 11-5-4 पराजित। मेसी र रोनाल्डो दुवैले गरे गोल। प्रतिनिधि सभाको सभामुखमा नेकपा एमालेका देवराज घिमिरे निर्वाचित भएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकले सभामुखमा घिमिरेलाई निर्वाचित गरेको हो। सभामुखका लागि एमालेका घिमिरे र नेपाली कांग्रेसकी ईश्वरी न्यौपाने बीच प्रतिस्पर्धा थियो। मत विभाजनमा एमालेका घिमिरेले 167 मत प्राप्त गरे। उनको विपक्षमा 100 मत पर्यो। एकजना सांसदले भने कसैलाई पनि मत दिएनन्। सभामुखमा निर्वाचित हुन 138 मत चाहिन्छ। घिमिरेले आवश्यक मत पाएपछि सभामुखमा निर्वाचित भएको घोषणा गरिएको हो। यस सभाका मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। सभामुखमा निर्वाचित घिमिरेलाई नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका सांसदले मत दिए। उनलाई स्वतन्त्र सांसदको समेत साथ रह्यो। घिमिरेको विपक्षमा नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीका सांसदले मत दिए। प्रतिनिधि सभाको बैठक बसेको 15 दिनभित्र नयाँ सभामुख चयन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभाको पहिलो बैठक पुस 25 गते बसेको थियो। यसैबीच उपसभामुखको निर्वाचन माघ 7 गते शनिबार हुनेछ। प्रतिनिधि सभाको उपसभामुख चयनका लागि आज मनोनयन दर्ता हुँदैछ। हिजो सभामुख चयन भएपछि संसद सचिवालयले उपसभामुखको निर्वाचन तालिका सार्वजनिक गरेको हो। आज दिउँसो 1 देखि 4 बजेसम्म उम्मेदवारको मनोनयन गर्ने समय छ। भोलि दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा मतदान हुनेछ। सत्ता गठबन्धन दलहरूबीच उपसभामुख पद राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने समझदारी छ। सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्ने संवैधानिक व्यवस्था छ। सभामुखमा एमालेबाट देवराज घिमिरे निर्वाचित भइसकेका छन्। अब उपसभामुख महिला नै हुनुपर्नेछ। उपसभामुखको उम्मेदवार तय गर्न रासोपा संसदीय दलको बैठक अहिले बिहान बस्दैछ। रासोपाबाट सोभिता गौतमको नाम चर्चामा छ। त्यसबाहेक अरू सांसद पनि आकांक्षी छन्। प्रतिनिधि सभाले नयाँ सभामुख पाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकट मानिने देवराज घिमिरे सभामुख बनेका छन्। अब घिमिरे दलको प्रतिनिधि हुने छैनन्, तर प्रतिनिधि सभामा यस अगाडिका सभामुखहरूको भूमिकामाथि सधैँ प्रश्न उठ्ने गरेका छन्। प्रतिपक्षी सांसदका आवाजको सुनवाई गर्न नखोज्ने, आफ्नो दलको निर्देशन अनुसार मात्रै चल्ने गरेको आरोप लाग्ने गरेको छ। यी सबै विषयभन्दा माथि उठेर संसदलाई प्रभावकारी बनाउनु नै नवनिर्वाचित सभामुखको चुनौती देखिन्छ। सभामुख निर्वाचित भए लगत्तै देवराज घिमिरेले प्रतिनिधि सभाको नेतृत्वकर्ताका रूपमा आफ्नो भूमिकालाई निष्पक्ष बनाउने प्रतिक्रिया दिए। निष्पक्ष र तटस्थ भूमिकामा मेरो व्यवहारबाट बोलीबाट तपाईहरुले देखेर जानुहुन्छ।
सभामुखमा निर्वाचित हुनु अघिसम्म भने विपक्षी मात्र होइन उनलाई समर्थन गर्नेहरू नै निष्पक्षताका विषयमा प्रश्न उठाइरहेका थिए। सरकारको लाचार छायाको रूपमा सदन भयो भने त्यसले सम्पूर्ण मुलुकमा निराशा लिएर आउँछ। मन्त्रीलाई भेटेर योजना माग्ने होइन, तर विगतमा यस्ता आचार संहिता पालना भएन, अब उपरान्त पालना हुनु जरुरी छ। सांसदहरूले सभामुखको भूमिकालाई लिएर पटक पटक प्रश्न उठाउनु नौलो भने होइन। संविधान सभाको अध्यक्षदेखि प्रतिनिधि सभाको सभामुखसम्मको जिम्मेवारी सम्हालेका सुभाष नेमाङदेखि पछिल्ला सभामुख अग्नि सापकोटासम्मले प्रतिनिधि सभामा निष्पक्ष भूमिका निर्वाह नगरेको आरोप लाग्ने गरेको छ। अहिलेको सदनमा गणतन्त्र ल्याउन प्रमुख भूमिका निर्वाह गर्नेदेखि हिन्दू राज्य र राजतन्त्रसम्मका एजेन्डा बोकेका दल छन्। यी सबैलाई सहजीकरण गर्नुपर्ने चुनौती सभामुख समक्ष छ। दलहरू मिलेर अगाडि बढ्दा जुन चाहिँ जनताको म्यान्डेट पनि हो, हामी यो चुनौतीहरूलाई पार लगाउन सक्छौँ भन्ने मलाई लाग्छ। उहाँको आफ्नो कर्तव्य सीमा के हो त्यो कुरामा ध्यान दिएर उहाँले काम गर्नुपर्छ जस्तो लाग्छ। उहाँ सभामुख भइसके पछाडि उहाँ दलबाट बाहिर हो। उहाँमा लाग्छ कि तटस्थता, निष्पक्षता र यो संसदको गरिमालाई उहाँले पालन गर्नुहुन्छ भने हामीले विश्वास गरेर उहाँलाई मत दिएको हो। सभामुखमा निर्वाचित घिमिरे लामो समयदेखि एमाले अध्यक्ष ओली निकट भएर काम गरेका व्यक्ति हुन्। सभामुख भएपछि पनि उनी निष्पक्ष बन्छन् भन्नेमा विपक्षीहरू शङ्काको दृष्टिले हेरिरहेका छन्। सरकारको छायाको रूपमा, प्रति छायाको रूपमा चाहिँ नि सदन रहन हुँदैन। उहाँले वास्तवमा निष्पक्ष रूपले यो पार्लियामेन्ट चाहिँ नि प्रतिपक्षको राइट छ यसमा भन्ने ढङ्गले यसलाई मतलब प्रभावकारी ढङ्गले कार्यान्वयन नै उहाँको चुनौतीपूर्ण हो। त्यसैले उहाँबाट निष्पक्षता, स्वतन्त्रता अनि संवैधानिक जुन व्यवस्था अनुसारको काम हो त्यो असम्भव छ, सम्भवै छैन। किनकि ओलीले जे निर्देशन गर्छन् त्यो निर्देशन पालना गर्ने बाहेक उहाँले केही गर्न सक्नुहुन्न। विपक्षी दलहरूले प्रश्न उठाए जस्तै सभामुखलाई सत्ता र दलको छायाबाट बाहिर रहन जोखिम देखिन्छ। तर उनलाई नजिकबाट चिन्नेहरू सरल राजनीतिज्ञ भएकाले पनि सभामुखको भूमिकामा योग्य नै रहेको बताउँछन्। एउटा सरलता, सादगी, एकदम लगनशील र त्यो लगनशीलताकै कुरा जोडेर हेर्दाखेरि उहाँले आफूले चाहिँ नि यो सभामुखको भूमिका र दायित्वलाई चाहिँ नि निश्चित रूपमा बुझ्नुहुन्छ। त्यसरी चाहिँ अगाडि बढ्नुभयो भनेदेखि उहाँ सफल हुनुहुन्छ। सभामुखका रूपमा घिमिरेका अगाडि अहिलेको सत्ता बाहिर बसेका दलहरूलाई सहमतिमा ल्याउने र गठबन्धन हेरफेर हुँदा समेत तटस्थ भएर अगाडि बढ्नु सहज भन्ने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सुरज खड्काका साथ अवतार राई र दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। प्रतिनिधि सभालाई प्रभावकारी बनाउन सभामुखले कस्तो भूमिका निर्वाह गर्नुपर्ला? जनताको आवाज देशको हितको लागि राम्रो जो हुन्छ त्यो गर्नु पर्यो। संविधानलाई टेकेर मात्रै कुनै पनि चिजको निर्णय गरिदियोस् भन्ने लाग्छ नि। कुनै पार्टी प्रतिको लगाम हुनु भएन। जनताको प्रतिनिधि हो, त्यही भएर उहाँहरू स्वतन्त्र हुनुपर्छ। कुनै पनि राजनीतिक दलको आडमा नभई निष्पक्ष रूपमा कार्य सम्पादन गर्नुपर्छ। त्यो एउटा साझा नेतृत्वको पदको रूपमा त्यसलाई ग्रहण गर्नुपर्छ। निष्पक्ष भएर स्वतन्त्र भूमिका खेल्नुपर्छ। सबैलाई समान रूपमा व्यवहार गर्ने काम चाहिँ सभामुखले गर्नुपर्छ र संसदको गरिमालाई उच्च राख्नुपर्छ। सबैलाई सम्हालेर लिएर गएर देशलाई एउटा निकासमा लैजानुपर्छ। राजनीतिक दलको स्वार्थभन्दा माथि उठेर देशको लागि निर्णय लिनुपर्छ। निष्पक्ष तरिकाले त्यो ऐन प्रस्तुत गर्न सक्ने प्रतिपक्ष बिन जस्तै छ, त्यसकारणले गर्दा सभामुखले चाहिँ सोचेर काम गर्नुपर्ने देखिन्छ। संसदबाट देशका लागि हित हुने कानुनहरू मात्र पारित गर्नुपर्दछ। राजनीतिक दलको कोटाबाट निर्वाचित भए पनि कसैको स्वार्थ बाजेनी काम चाहिँ गर्नु हुँदैन। सभालाई चाहिँ मर्यादित बनाउनको लागि सबै सभासदहरूलाई चाहिँ समान व्यवहार गर्ने, निष्पक्ष भएर सभालाई सञ्चालन गर्न सक्नुपर्छ। संसदमा सांसदको भूमिका महत्त्वपूर्ण हुन्छ। राजनीतिक दलले सोही निर्णय लिनुपर्छ। निर्देशित बिनाको चाहिँ निष्पक्ष तरिकाको हुनुपर्छ। साझा रूपले नै उहाँ प्रस्तुत हुनुहुन्छ जस्तो मलाई लाग्छ। सबै पक्षलाई समेटेर चाहिँ चलाउने सभामुख नै सफल हुन्छ। सदनलाई मर्यादित बनाई त्यसलाई हित हुने गरी काम गर्नुपर्दछ। यो दलगत निर्णयहरूभन्दा बाहिर गएर चाहिँ जनताको अपेक्षा अनुसारको काम गर्नु, कार्यकर्ता भएर काम गर्नु हुँदैन। निर्दलीय हुँ भन्ने भावनाबाट काम गर्नुपर्छ। देश र जनताको हक हितमा रहने गरी मात्रै निर्णय र सुझाव गर्नुपर्ने देखिन्छ। निष्पक्ष र तटस्थ हुनुपर्छ।
सभामुख चयनका लागि बसेको प्रतिनिधि सभाको बैठकमा केही रोचक सवाल जवाब भयो। हत्याको अभियोग लागेका सांसद सदनमा उपस्थित रहेको आवाज उठेपछि गृहमन्त्री रवि लामिछाने जसोतसो जवाफ दिन बाध्य भए। त्यस्तै कांग्रेसले ढोक्सा थापेको केपी शर्मा ओलीको पुरानै आरोपको खण्डन गर्दै विश्वप्रकाश शर्माले उच्चस्तरीय राजनीतिक संयन्त्र बनाएर प्रधानमन्त्रीलाई पिंजरामा राखिएको बताउँदा प्रधानमन्त्री पुष्पकमल दाहाल मुस्कुराएको दृश्य रोचक थियो। नेपाली कांग्रेस सांसद रामहरि खतिवड़ाले आफ्नो सिटमा उभिएर माइकमा केही बोल्न खोजेपछि सभाका अध्यक्ष पशुपति शमशेर जबराले अनुमति दिए। सांसद खतिवड़ाले एमाले सांसद लक्ष्मी महतो कोइरीलाई लक्षित गर्दै आपत्ति प्रकट गरे। आज सभामुखको निर्वाचन हुने बेलामा यस संसदमा हत्याको अभियोग लागेका संसदहरू पनि यही भित्र छन् भन्ने सुनिन आएको छ। सभामुख महोदय, म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, हामी चिन्दैनौँ उहाँलाई यहाँ भित्र हुनुहुन्छ हुनुहुन्न। यदि हुनुहुन्छ भने उहाँको मतदान प्रक्रियामा भाग लिन पाउने नपाउने त्यो निर्णय गरेर मात्रै सभा सञ्चालन गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद। महोत्तरी 1बाट निर्वाचित कोइरी प्रहरीको खोजीको सूचीमा छन्, तर उनलाई पक्राउ गर्ने बारे गृहमन्त्री रवि लामिछानेले मूर्त जवाफ दिन सकेनन्। फरार रहनुभएका मानिस संसदमा हुनुहुन्छ, उहाँलाई पक्राउनका लागि उहाँले भन्नुभयो, यो रुलिङ भएको विषय त होइन। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय एक कदम 1 इन्च बाहिर निस्किँदैन। म यहाँहरूलाई यसको ग्यारेन्टी, सम्मानित सदनलाई यसको ग्यारेन्टी गराउन चाहन्छु। बैठकमा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा भने एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि खनिए। सरकारलाई विश्वासको मत दिएर कांग्रेसले सत्ताका लागि ढोक्सा थापेको ओलीको आरोपको खण्डनमा शर्माले पिंजराको चर्चा गर्दा प्रधानमन्त्री दाहाल मस्किएका थिए। विश्वासको मत दिएर ढोक्सा थापेको त होइन भनेर भन्नुभएको कुरामा मैले केही बोलिनँ भने सायद त्यो अपर्याप्त होला। हामीले ढोक्सा थापेका छैनौँ। माछालाई जालमा पार्न कुनै योजना हाम्रो छैन। तर माछा र ढोक्साको कथा हालेर कसिलो पिंजडा चाहिँ नबनाउनका लागि मैले रोस्टरमा उभिएर अपिल गर्नै पर्ने हुन्छ। एमाले अध्यक्ष ओलीले यसअघि आफ्ना सांसदलाई 2 दिने प्रशिक्षण दिने क्रममा कांग्रेसले सरकारमा जान ढोक्सा थापिरहेको आरोप लगाएका थिए। प्रतिनिधि सभाको सभामुख चयनका विषयमा दलहरूबीच निकै लामो घोजपेच र दाउपेच चल्यो। सभामुखमा सहमति खोज्ने प्रयास सफल भएन। अन्ततः मत विभाजन गरेरै निर्वाचित भएको घोषणा गर्नु पर्यो। सभामुखको चुनावमा मुस्किलले एकजुट भएको सत्ता गठबन्धन राष्ट्रपतिको चुनावसम्म कायम रहन्छ कि रहँदैन भन्ने प्रश्न उठेको छ, किनकि राष्ट्रपति चयनका विषयमा गठबन्धनका 2 प्रमुख दल एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूका फरक भनाइ आएका छन्। सभामुख चयन प्रक्रिया सकेर संसद भवनबाट बाहिरिँदै गर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपतिका विषयमा दलहरूबीच अधिकतम सहमति गरिने प्रतिक्रिया दिए। उनले सभामुखमा सर्वसहमति कायम हुन नसकेको र उपसभामुखको चुनावसम्म यही अवस्था रहे पनि राष्ट्रपतिको चुनावमा भने अधिकतम समझदारी गरिने बताएका हुन्। राष्ट्रपति उपराष्ट्रपतिको कुरो चाहिँ अझै समय बाँकी छ। हामी सत्ता साझेदार र मैले पनि सकेसम्म कुनै एउटा समझदारी बन्दी हुन्थ्यो भन्नेतिर कोसिस छ। हामी त्यो कोसिस जारी राख्छौँ। प्रधानमन्त्री दाहालले यसो भनिरहँदा गठबन्धनको ठूलो दल एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइ भने केही फरक छ। ओलीले राष्ट्रपतिको चुनावमा एमालेले उठाएका उम्मेदवारलाई सहयोग गरे मात्रै राष्ट्रिय सहमति बन्ने दाबी गरे। एकदम राष्ट्रिय सहमति हुनुपर्छ। राष्ट्रपतिमा नेकपा एमालेले उम्मेदवार उठाउँछ, हाम्रो सहमति त्यही हो, त्यसमा राष्ट्रिय सहमति हुनुपर्छ। अध्यक्ष ओलीले प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले गठबन्धनभित्र खेल्न खोजेको बताए। उता नेपाली कांग्रेसले पनि गठबन्धन टुटाएर भए पनि राष्ट्रपति पद आफ्नो पक्षमा पार्ने रणनीति बनाएको छ। पहिला हामी माओवादी हामी 4वटा पार्टी गठबन्धन गरेर गयौँ। सरकार बनाउने बेलामा त्यो गठबन्धन टुट्यो नि। जरुर अरू पक्षमा जसको गठबन्धन टुटेको छ त्यो गठबन्धन अर्को गठबन्धन टुटाउनेमा लागिरहन्छ नि। यो त निरन्तर प्रक्रिया हो, यो राजनीतिमा आउने प्रक्रिया हो। यसरी गर्नु त्यसकारण मिसन सभामुख यो भएन, अब मिसन राष्ट्रपति पनि हुन्छ, मिसन चाहिँ टुटाउने पनि हुन्छ। यसमा कुनै सन्देह भएन। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीको अभिव्यक्ति र कांग्रेसको रणनीतिलाई आधार मान्ने हो भने अब हुने राष्ट्रपतिको निर्वाचनसम्म राजनीतिक दाउपेच
कायमै रहने देखिन्छ। निर्वाचन आयोगले राष्ट्रपतिको पदावधि सकिनु 3 देखि 5 दिन अघि नयाँ राष्ट्रपति चयन गर्ने तयारी गरेको छ। राष्ट्रपतिको पदावधि फागुन 29 गते सकिँदैछ। राष्ट्रपतिको निर्वाचन पदावधि सकिनु 1 महिना अघि नै गर्नुपर्ने कानुनी व्यवस्था भए पनि संविधानमा राष्ट्रपतिको पदावधि 5 वर्ष हुने भएकाले आयोगले पद खाली नहुने गरी निर्वाचन गराउने तयारी गरेको हो। अब 1 महिना अगाडि गर्नुपर्ने कानुनी व्यवस्था तर संविधानमा 5 वर्ष पदावधि हुनेछ भन्ने यो दुईटा कुरालाई कसरी चाहिँ निकास दिने भन्ने कुराहरुमा आयोगमा छलफलमा छ। आयोगले कानुनविदहरुसँग पनि छलफल गरिरहेछ। अब यो फागुनको 29 गते राष्ट्रपतिज्यूको पदावधि सामान्य राष्ट्रपतिज्यूको पदावधि सकिने हो। त्योभन्दा अगाडि राष्ट्रपति हुनुपर्छ, यसमा दुई मत भएन, अर्को नयाँ राष्ट्रपति हुनैपर्छ। तर अब ठ्याक्कै 1 महिना अगाडि गर्ने या अब त्यो 5 वर्ष पदावधिलाई पनि ख्याल गर्ने यी कुराहरूको सम्बन्धमा छलफल भइरहेछ। राष्ट्रपति चयन गर्न संघीय सांसद र प्रदेशसभा सदस्य मतदाता हुन्छन्। उम्मेदवारले प्राप्त गरेको मतको बहुमत नभएमा सबैभन्दा बढी मत प्राप्त गर्ने 2 जना उम्मेदवारबीच पुनः प्रतिस्पर्धा हुनेछ। 2 जनाबीच निर्वाचन हुँदा पनि कसैले 50% नकटाए फेरि मतदान हुनेछ। त्यसबेला भने बढी मत ल्याउने उम्मेदवार नै विजयी हुनेछन्। निर्वाचन आयोगले 3 चरणमा निर्वाचन गराउनु पर्ने अवस्था पनि आउन सक्ने भन्दै 3 देखि 5 दिनको समय बाँकी राखेर निर्वाचन गर्ने तयारी गरेको हो। अब बाँकी समाचार। विश्वका 2 महाशक्ति मुलुक अमेरिका र चीनबीच बढ्दो तनाव तथा 2 छिमेकी भारत र चीनबीच पटक पटक भइरहने सीमा विवादका कारण नेपालले सन्तुलित रूपमा कूटनीति सञ्चालन गर्नुपर्ने अवस्था छ। यसबाहेक विश्व मञ्चमा नेपालप्रति घट्दो विश्वसनीयतालाई सुधार गर्नुपर्ने चुनौती नयाँ परराष्ट्र मन्त्री समक्ष देखिएको छ। असंलग्न परराष्ट्र नीति र नेपालको भूमि कुनै पनि छिमेकी मुलुकका विरुद्ध प्रयोग हुन नदिने अडानमा नेपालका सबै राजनीतिक दल एकमत छन्। तर सरकारी पिच्छे देखाइएका फरक व्यवहारले नेपालले छिमेकी मुलुकका साथै शक्ति राष्ट्रको विश्वास कायम राख्न सकेको छैन। भूराजनीतिक अवस्थालाई मध्यनजर गर्दै भारत, चीन र पश्चिमा शक्ति राष्ट्र एवं विकास साझेदारका लागि पनि नेपाल भरपर्दो र विश्वासयोग्य मुलुक हो भन्ने व्यवहारमा प्रस्तुत गर्नु अहिलेको मुख्य चुनौती हो। परराष्ट्र मन्त्रालयले अब चाहिँ हामी के गर्छौँ भने पहिलो प्रायोरिटी भनेको परराष्ट्रमा नआइकन विषयहरू बाहिर छलफल नहुन् हैन। दोस्रो इन्स्टिट्युसनल मेमोरी राख्ने, मन्त्रालयभित्र जे जस्ता खालका जुनसुकै देशसँग होस्, हाम्रा छिमेकीसँग हाम्रा विस्तारित छिमेकीहरू हुन्छन्, क्षेत्रीय सङ्गठनहरू हुन्छन्, युएनका अर्गनाइजेसन हुन्छन्, जोसँग हामी जसरी अगाडि बढ्छौँ उहाँहरूसँग भएको कम्युनिकेसन चाहिँ एउटा इन्स्टिट्युसनल मेमोरी सरकारसँग रहन्छ। र अर्को चाहिँ हामी कम्युनिकेसनमा प्रोएक्टिभ हुन्छौँ। एकातिर नेपालमा अमेरिकी प्रभाव बढेको आरोप सहित चीनले नेपाललाई सतर्कतापूर्वक हेरिरहेको छ भने अर्कोतिर अमेरिकाले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी नेपाल सरकारले रद्द गरेपछि 2 मुलुक बीचको सम्बन्ध पनि संशयमा छ, जसका कारण दुवै शक्ति राष्ट्रहरूले उच्च स्तरीय भ्रमणलाई तीव्रता दिँदै नेपाललाई दबावमा राख्ने प्रयास गरेको देखिन्छ। यस्तै लिपुलेख र लिम्पियाधुरा समेटिएको चुच्चे नक्सादेखि अग्निपथ योजनामा नेपाली गोर्खा सैनिक भर्नालाई रोक्दा भारतसँग सम्बन्ध चिसिएको छ। यस्तोमा नवगठित सरकारले देखाउने व्यवहारले कस्तो प्रभाव पार्छ? तछाड मछाड गरेर चाहिँ यहाँ हामी कोही छिमेकी गुहार्ने, कोही परका शक्ति केन्द्रहरूलाई गुहार्ने, बाह्यमुखी जुन एउटा परराष्ट्र नीतिको पालनाको चाहिँ मा देखिएको कमी कमजोरीहरूलाई पहिले एड्रेस गर्नु छ। आफ्नोपनलाई निश्चित अवधारणालाई चाहिँ पुनर्विचार गरेर सही बाटोमा अग्रसर हुने। विकास सहयोगलाई निरन्तरता दिँदै व्यापार घाटा कम गर्न चालिनुपर्ने कूटनीतिक पहलका साथै वैदेशिक लगानी भित्र्याउन विदेश स्थित नेपाली नियोगहरूको सक्रियता वृद्धि पनि वर्तमान सरकारको चुनौतीभित्र पर्छन्। बदलिदो अन्तर्राष्ट्रिय परिवेशमा राष्ट्रिय हितलाई मध्यनजर गर्दै अधिकतम लाभ उठाउने काममा परराष्ट्र मन्त्रालयले ध्यान पुर्याउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। गत जेठमा भएको तारा एयर विमान दुर्घटनाको छानबिन गर्न गठित समितिले अझै प्रतिवेदन बुझाएको छैन।
दुर्घटनापछि 45 दिनभित्र प्रतिवेदन बुझाउने गरी रतीश चन्द्र लाल सुमनको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको थियो। तर समितिले 8 महिनासम्म पनि प्रतिवेदन दिन सकेको छैन। भविष्यमा हुन सक्ने दुर्घटना रोक्न छानबिन समितिको प्रतिवेदन महत्त्वपूर्ण मानिन्छ। तर दुर्घटनाको कारण पत्ता लगाउन गठित समितिले नै प्रतिवेदन बुझाउन सकेको छैन। यो कारणले घटना भयो र यो चाहिँ यो करेक्सनका बाटोहरू अपनाउनु पर्छ भनेर उहाँले सजेसन पनि दिनुभएको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने आगामी दिनको बाटो कोरिन्छ नि, एउटा गोरेटो बाटो कोरिन्छ भने जस्तै आगामी दिनमा त्यसमा हामी करेक्सन हुन्छौँ नि त। त्यसलाई परिपालना गरियो भने त्यस्तो घटनाबाट हामी बचिन्छ भने यो त जति सक्दो चाँडो, तर चाँडो भन्दैमा फेरि सत्य तथ्य आउनु पर्यो, हचुवाको भरमा होइन। र त्यसले एउटा मार्गदर्शन चाहिँ गरोस्। समितिमा संयोजक रतीश चन्द्र लाल सुमनले विमानको टेरियन एभोइडेन्स एन्ड वार्निङ सिस्टम नामक उपकरण परीक्षणका लागि अमेरिका पठाइएको र अमेरिकाबाट रिपोर्ट नआएकाले प्रतिवेदन बुझाउन ढिलाइ भएको बताएका छन्। उनले दुर्घटनाको अनुसन्धान गर्न 45 दिनको समय कम रहेको बताएका छन्। त्यस्तै आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगलाई पनि 45 दिनको समय तोकिएको छ। दुर्घटनाको कारण पत्ता लगाउन विमान निर्माता कम्पनीको 9 सदस्यीय टोलीले समेत अध्ययन गरिरहेको छ। अब जनमत। हाम्रो प्रश्न छ, विमान दुर्घटनापछि छानबिन समिति बन्ने तर प्रतिवेदन सार्वजनिक नगर्ने प्रवृत्तिलाई के भन्ने? ए. सरकारको लापरवाही, बी. वायु सेवा प्रदायको दबाव र सी. छानबिन समितिको अक्षमता। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। भारतसँग सीमा जोडिएका तराईका जिल्लामा नेपाली र भारतीय नक्कली नोट कारोबार गर्नेहरूको सञ्जाल फैलिँदै गएको देखिएको छ। पछिल्लो पटक पश्चिमको सीमावर्ती सहर नेपालगञ्जमा नक्कली नोट छाप्ने मेसिनसँगै छापेर बजारमा पठाउन तयार पारेका 50 रुपैयाँ दरका 140 थान नक्कली नोट फेला परेको छ। नेपालगञ्जको यो होटलमा कोठा भाडा लिएर बसेका सदाब हलवाईले थाइल्यान्डमा निर्मित प्रिन्टरमा नेपाली 50 रुपैयाँ दरका नक्कली नोट छापेर बजारमा लैजानु अघि सुकाइरहेको अवस्थामा बाँके प्रहरीको टोलीले छापा मारेर जफत गर्यो, तर संलग्न कारोबारीलाई नियन्त्रणमा लिन सकेन। नेपालगञ्ज 3 का हलवाईले नासिर कादरीको नाममा कोठा बुक गरेर पुस 29 गतेदेखि व्यस्त राजमार्ग छेउको यो होटलको कोठा नम्बर 307 मा बस्दै आएका थिए। गतिविधि शङ्कास्पद देखिएपछि होटल सञ्चालकले दिएको खबरका आधारमा प्रहरीले छापा मार्दा छापेका नक्कली नोट र छाप्ने उपकरण छाडेर कारोबारी फरार भइसकेका थिए। होटल पाहुना घरमा यस्तो नक्कली नोट चाहिँ सहितको चाहिँ एउटा के अरे प्रिन्टर नक्कली नोटहरू छ भन्ने खालको चाहिँ होटल व्यवसायी सङ्घको अध्यक्षले खबर गरे पश्चात मेरो कमान्डमा अनुसन्धान टोली त्यस ठाउँमा पुग्यो र हामी माथि चढेर 307 नम्बर कोठामा हामी प्रवेश गर्यौँ। प्रवेश गरिसके पछाडि त्यहाँभन्दा अगाडि ढोका खोलिसकेको अवस्था थियो। नेपाली नक्कली नोट छाप्ने ती व्यक्ति बसेको कोठाबाट एउटा गैर सरकारी संस्थाको परिचय पत्र फेला परेको छ। त्यसमा संलग्नको फोटो टाँसिएको छ। होटलको सीसी क्यामेरामा देखिने अनुहार र परिचय पत्रमा टाँसेको फोटो एउटै व्यक्तिको भएको पाइएपछि जाली नोटका कारोबारी खोज्न CIBसँग समन्वय गरी अनुसन्धान थालेको प्रहरीले जनाएको छ। प्रदेशको एक्सपर्टिसहरूसँग प्लस आवश्यक पर्यो भने यो CIBका एक्सपर्टहरूसँग प्लस सरहरूसँगको विशेष निर्देशन र उहाँहरूको त्यो पनि म लिने क्रममा छु। मेरो विचारमा जोसुकै होस्, अब मेरो विचारमा एउटा व्यक्तिले गर्ने भन्दा पनि समूह नै जोडिएको हुनसक्छ। यो पछिल्लो घटनाले लामो समयदेखि नेपालगञ्जमा भित्रभित्रै नक्कली नोटको कारोबार र कारोबारीको सञ्जाल फैलिएको तर्फ सङ्केत गर्छ। यसअघि पनि 2076 असार 24 गते प्रहरीले नेपाली 1000 रुपैयाँको नक्कली नोटसहित सफिक खाँलाई नियन्त्रणमा लिएर मुद्दा चलाएको थियो। प्रहरीले मध्य प्रदेशमा आर्थिक वर्ष 2078-79 मा झन्डै 30,60,000 नेपाली र 2,77,900 भारतीय नक्कली नोट बरामद गरेको जनाएको छ।
तर नक्कली नोटको सञ्जाल भत्काउन अझै सफल भइसकेको देखिँदैन। कान्तिपुर समाचारका लागि सविता जीसी र जे पाण्डे, नेपालगञ्ज, बाँके। महत्वाकांक्षी परियोजनाका रूपमा 3 वर्ष अघि चितवनको भरतपुरमा निर्माण सुरु गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अहिले अलपत्र छ। आर्थिक सङ्कटले काम रोकिएपछि रङ्गशाला निर्माणको काम रोकिएको हो। बनिसकेको केही संरचना अहिले पनि झाडीमा परिणत भएको छ। रङ्गशाला बनाउँदा लागेको 18 करोड ऋण कसरी चुक्ता गर्ने भन्ने विषय टुङ्गोमा नपुग्दा काम अघि बढ्न नसकेको हो। धुर्मुस सुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिका बीच 2075 माघ 16 गते भरतपुर 15 मा अन्तर्राष्ट्रिय मापदण्डको गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण गर्ने सम्झौता भएको थियो। सम्झौता अनुसार फाउन्डेसनले जनसहयोगबाटै रकम जुटाउने भन्दै चन्दा समेत उठाएको थियो। रङ्गशाला निर्माणको काम थाल्दा अलग्गै उत्साह देखिएको थियो र काम पनि धमाधम अघि बढ्यो। सुरुमा सहयोगी दाताहरूको चहल पहल बाक्लै देखियो, तर हरेक दिन कामदारले भरिने रङ्गशाला निर्माण स्थल अहिले भने सुनसान छ। आर्थिक सङ्कट चुलिएपछि निर्माणको काम रोकिएको 2 वर्ष पुग्न लागिसक्यो। 18 करोड ऋण लागेको भन्दै फाउन्डेसनले काम अघि बढाउन सकेन। सोही ऋणका कारण भरतपुर महानगरले पनि प्रक्रिया अगाडि बढाउन सकेको छैन। स्रोतको व्यवस्थापन र निर्माण कार्य अगाडि बढाउन कुनै चुनौती छैन, जटिलता छैन। मात्र हाम्रो लागि सबभन्दा ठुलो चुनौती र जटिलता भनेको चाहिँ यो ऋण तिर्ने व्यवस्था कसरी गर्ने भन्ने कुराको पारै लागेको छैन के। अनि अहिले पनि त्यसैको खोजीमा छौँ। रङ्गशाला निर्माण र कार्य रोकिनु अघि करिब 3000 क्षमताको प्याराफिट समेत निर्माण भइसकेको छ। अन्य प्याराफिट निर्माणका लागि बनाएका ठुला पिल्लरहरू अहिले अल्पत्र छन्। फलाममा खेल लागेर कामै नलाग्ने अवस्था पुग्न लागेका छन्। घाँस रोपेको खेल मैदान अहिले झाडीले भरिएको छ। निर्माण सामग्रीहरू अल्पत्र छन्। यस्तै अवस्था रहे आगामी दिनमा निर्माण प्रक्रियालाई अगाडि बढाउन समेत चुनौती देखिन्छ। मैले फाउन्डेसनको अध्यक्षलाई के भने ऋण तिर्ने कुरालाई पनि हामी यसलाई सँगसँगै अगाडि बढाउँ, निर्माण कार्यलाई पनि सँगसँगै अगाडि बढाउँ, किनकि बजेटको अभाव छैन। यसलाई अब निर्माण कार्यलाई सहमति गरेर अगाडि बढाउन दुईटै वेबाट हामी अगाडि जाउँ भनेर पनि मैले प्रस्ताव गरेको छु। रङ्गशाला निर्माणको क्रममा स्थानीय स्तरमा निकै चहल पहल बढेको थियो। खेलप्रेमीहरू मात्र होइन, समग्र चितवन र देशवासीमा नै उत्साहको सञ्चार थियो। अहिले रङ्गशाला यो अवस्थामा पुग्दा स्थानीयहरू दुखी छन्। अन्तर्राष्ट्रिय स्तरको गेम खेल्न मिल्ने रङ्गशाला चितवनमा बन्ने भयो भन्दाखेरि अब हामी चितवनवासी चाहिँ एउटा गर्वको अनुभूति भएको थियो। अब यो बन्न सुरु भएर नै अलपत्र पर्दाखेरि त अब यो बेथिदी। फाउन्डेसनले देखाएको 18 करोड ऋण चुक्ता गर्न अहिले मुख्य समस्या देखिएको हो। यसअघिको सरकारले रङ्गशालाका लागि 22 करोड रकम विनियोजन गरिसकेको छ। त्यसलाई कार्यान्वयनमा समेत लैजान सकिएको छैन। कुल 3 अर्ब खर्च हुने अनुमान गरिएको रङ्गशाला निर्माणमा हालसम्म 54 करोड 62 लाख 21 हजार रुपियाँ खर्च भइसकेको धुर्मुस सुन्तली फाउन्डेसनको दाबी छ। तर अहिलेसम्म भौतिक पूर्वाधारको 35% मात्रै काम सकिएको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन। महत्वाकांक्षी परियोजनाका रूपमा 3 वर्ष अघि चितवनको भरतपुरमा निर्माण सुरु गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अलपत्र परेको छ। बनिसकेको केही संरचना झाडीमा परिणत भएको छ। किन अलपत्र छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला? यसै विषयमा थप जानकारी दिन चितवन संवाददाता राजु चौधरी प्रत्यक्ष सम्पर्कमा छन्। राजुजी, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला के कारण अलपत्र परेको हो? खास यो जुन 75 सालमा एउटा सम्झौता भएर यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला काम सुरुवात भएको थियो र अहिले विशेष गरी यो ऋण जुन 18 करोड ऋण छ त्यो ऋणको कारणले नै अहिले यो प्रक्रिया अगाडि बढ्न सकेको छैन। किनकि भरतपुर महानगरपालिकाले यो प्रक्रिया अगाडि बढाउन चाहँदै पनि अहिले ऋण कसरी चुक्ता गर्ने, कसरी तिर्ने त्यति धेरै ऋण र त्यसले गर्दाखेरि चाहिँ अहिले मुख्य समस्या देखिएको छ र त्यो ऋणलाई चाहिँ मन्त्री परिषदको बैठकबाट चाहिँ चुक्ता नगरेसम्म त्यो प्रक्रिया अगाडि बढाउन सक्ने अवस्था देखिँदैन। किनकि सरकारले पनि 22 करोड बजेट विनियोजन गरिसकेको छ, तर त्यो ऋण कसरी चुक्ता गर्ने, फाउन्डेसनले आफैले उठाएर चुक्ता गर्ने या चाहिँ सरकारी पैसाबाट चुक्ता गर्ने। सरकारी पैसाबाट चुक्ता गर्दाखेरि त्यो अलिकति कार्यविधि पनि नभएको र त्यसलाई अलिकति जुन मन्त्रालयका सचिवहरू छन् उनीहरू पनि अलिकति जोखिम लिन अलि नचाहेको अवस्था छ। किनकि त्यो त्यति धेरै ऋण अब त्यसरी चाहिँ चुक्ता गर्न पनि अब विभिन्न नीतिगत रूपमा कठिनाइ रहेको हामीले जानकारी पाएको छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले त्यही ऋण जुन ऋण नभएको भए अहिले निर्माण प्रक्रिया अगाडि बढिसकेको हुन्थ्यो। तर त्यो 18 करोड ऋण चुक्ता नहुँदाखेरि चाहिँ त्यसको प्रक्रिया अगाडि नबढ्दाखेरि चाहिँ अहिले यो रङ्गशाला अल्पत्र अवस्थामा रहेको छ। अश्विनी,
रङ्गशाला निर्माण सुरु हुँदा स्थानीय बासिन्दामा निकै उत्साह देखिन्थ्यो। अहिले के भन्छन् उनीहरू? पक्कै पनि जुन बेला यो शिलान्यास भएर रङ्गशालाको निर्माण प्रक्रिया अगाडि बढ्यो त्यो बेला निकै तामझाम थियो। स्थानीयहरूले भव्यताका साथ चाहिँ ध्रुव सुन्तली फाउन्डेसनका चाहिँ त्यहाँ दुईजना ध्रुव सुन्तलीलाई भव्य स्वागत गरेका थिए। उनीहरूले खादामाला लगाएर स्वागत गरेका थिए, गाजाले स्वागत गरेका थिए। उनीहरूमा एउटा निर्माण प्रक्रिया अगाडि बढ्दाखेरि छुट्टै उत्साह थियो। दैनिक त्यो रङ्गशाला स्थलमा दैनिक जसो भिडभाड थियो र विभिन्न ठाउँबाट पनि सहयोगी दाताहरू पनि सहयोग गरिरहेका थिए। देश विदेशबाट आफ्ना चितवनका बासिन्दाले अझ कतिपयले चाहिँ खुत्रुकी फोडेर भए पनि र वृद्ध बुवा आमाहरूले आफ्नो बचत भएको केही रकम पनि उहाँहरूले जम्मा गरेर रङ्गशालालाई दिनुभएको थियो। एउटा छुट्टै माहौल थियो। तर यो माहौल म हिजो त्यो रङ्गशाला स्थलमा पुग्दाखेरि निकै सुनसान थियो, उराठ लाग्दो अवस्थामा थियो। जुन पहिलाको माहौल थियो त्यो माहौल अहिले सबै चाहिँ अहिले त्यो कुनै पनि माहौल चाहिँ देखिँदैन। अहिले निकै सुनसान अवस्थामा चाहिँ अहिले चाहिँ त्यो अवस्था छ र जुन पहिला उत्साह थियो त्यो उत्साह चाहिँ स्थानीयमा निराशामा परिणत भएको छ। कहिले यो रङ्गशाला बन्दी, यो रङ्गशाला चाँडो बन्दी हुन्थ्यो भन्ने उनीहरूको एउटा चाहिँ उनीहरूको एउटा माग छ, आह्वान छ। किनकि यो यत्रो सम्पत्ति बनिसक्यो, यत्रो अगाडि बढिसक्यो, 3000 क्षमताको प्याराफिट पनि बनिसक्यो। त्यति हुँदा पनि अब यो प्रक्रिया अगाडि नबढ्नु दुःखद रहेको छ भनेर उनीहरू निकै निराशा चाहिँ व्यक्त गरिरहेको अवस्था छ। भरतपुर महानगरले रङ्गशाला निर्माणमा पहल थाल्यो भन्ने पनि थियो, के भइरहेको छ? अब कसरी हुन्छ रङ्गशालाको काम पुरा? पक्कै पनि यो गत पुसमा नै ध्रुव सुन्तली फाउन्डेसनले भरतपुर महानगरपालिका र खेलकुद मन्त्रालयले चाहिँ यो अब हामी यो रङ्गशाला अगाडि बढाउन सक्दैनौँ, अब यसको स्वामित्व लिदिनु पर्यो भनेर नै पत्र पठाएको थियो। र त्यो पत्र पठाएपछि नै भरतपुर महानगरपालिका अब चाहिँ हामी अग्रसर भएर अगाडि बढाउँछौँ, अब यसलाई चाहिँ सबै रिपोर्टहरू दिनुहोला भनेर माग गरेको थियो। त्यही अनुसार चाहिँ फाउन्डेसनले महानगरले पनि रिपोर्टहरू बुझाएको छ, आर्थिक प्रतिवेदनहरू मन्त्रालयले बुझाएको छ र मन्त्रालयले पनि केही टिम पठाएर यहाँको निरीक्षण गरेको छ। र राष्ट्रिय सतर्कता केन्द्रले मैले जानकारी पाए अनुसार यही सोमबार यो सबै छानबिन गरेर सबै अनुगमन गरेर एउटा रिपोर्ट बनाएको छ र राष्ट्रिय सतर्कता केन्द्रले त्यो रिपोर्ट यही सोमबार सार्वजनिक गर्दैछ र त्यसपछि नै अब मन्त्रालयले प्रक्रिया अगाडि बढाउँदैछ। र मैले भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालसँग कुराकानी गरेको थिएँ र उहाँले ध्रुव सुन्तली फाउन्डेसनका प्रमुखलाई सीताराम कट्टे ध्रुमुसलाई उहाँले हिजो पनि सम्पर्क गर्नुभएको थियो र सोही अनुसार चाहिँ अब मन्त्रालयको तर्फबाट एउटा खाका बनाएर मन्त्री परिषदमा बैठकमा लैजानुलाई चाहिँ उहाँले सुझाव दिनुभएको थियो र त्यसको लागि म समन्वय गर्न तयार छु भनेर उहाँले भन्नुभएको थियो। र भरतपुर महानगरपालिकाले पनि जति सक्दो मन्त्रालयबाट एउटा चाहिँ टिप्पणी उठाएर त्यसलाई 18 करोड ऋण मन्त्री परिषदबाटै चुक्ता गराउन पाए धेरै सहज हुन्थ्यो। त्यसपछि बाँकी प्रक्रिया अगाडि बढाउन हामीले अगाडि बढाउँथ्यौँ भनेर उहाँले भन्नुभएको छ। तर त्यो मन्त्री परिषद बैठकमा जान सकेको छैन। त्यो मन्त्री परिषद बैठक बिना चाहिँ त्यो ऋण चुक्ता हुने सम्भावना चाहिँ देखिँदैन। त्यस कारणले गर्दाखेरि पनि र विभिन्न कानुनी अडचनले गर्दाखेरि महानगरले पनि अब चाहिँ त्यसमा भनेअनुसार पैसा खर्च गर्न सकेको छैन। विगतमा प्रदेश सरकारले पनि बागमती प्रदेश सरकारले पनि बजेट छुट्याएको थियो रङ्गशालाका लागि, तर त्यो बजेट पनि कानुनमा आउन सकेको छैन। ती कार्यविधिहरू ती कानुनी अडचनले गर्दाखेरि सबै कामहरू रोकिरहेको अवस्था छ र त्यस कारणले महानगरले दुईटा सुझाव दुईटा चाहिँ अब कसरी हुन्छ विकल्पको रूपमा लिएको छ। एउटा सरकारको तर्फबाट कसरी हुन्छ त्यो ऋण 18 करोड ऋण चुक्ता गराउने, यदि त्यो भएन भने पनि त्यसलाई अब 18 करोड ऋणलाई यदि ध्रुव सुन्तली फाउन्डेसनले जोबाट सामग्रीहरू ल्याएको थियो, जोबाट चाहिँ चिजहरू त्यो मेटेरियलहरू ल्याएको थियो त्यसलाई चाहिँ अब फेरि आह्वान गरेर त्यसलाई 9 करोडमा चाहिँ घटाउन सके र त्यो 9 करोड 50% ऋणलाई मिना गराएर बाँकी 50% ऋणलाई चाहिँ सबैसँग चाहिँ सहकार्य गरेर त्यो तिर्न सकिन्छ र सँगसँगै यता रङ्गशालाको निर्माण प्रक्रिया पनि अगाडि बढाउने र ऋणको पनि तिर्नलाई पनि जोहो गर्ने सबै मिलेर गर्ने भन्ने खालको एउटा विकल्प रूपमा ल्याएको छ। त्यो विकल्पमा चाहिँ बाँकी छ भनेर महानगरबाट हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो। महत्वाकांक्षी परियोजनाका रूपमा 3 वर्ष अघि चितवनको भरतपुरमा निर्माण सुरु गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अलपत्र परेको छ। यसै विषयमा जानकारी दिँदै अर्थ र विकास किसानका प्रतिनिधिहरूले सरकारले निर्धारण गरेको उखुको न्यूनतम समर्थन मूल्य पर्याप्त नभएको बताएका छन्।
किसानका प्रतिनिधिहरूले प्रति क्विन्टल 705 रुपियाँ माग गरेको भए पनि सरकारले अनुदान सहित 610 रुपियाँ निर्धारण गरेको छ। यसमा सरकारी अनुदान 70 रुपियाँ जोडिएको छ। बजार मूल्य अनुसार यो पर्याप्त नभए पनि खेतको उखु छिटो बिक्रीको व्यवस्था मिलाउन समेत उनीहरूको माग छ। सब लोग के यथी बाजे ऊपर से तो देखा आवरी बढ़ई तो हमने लोग के ठीके रलख से महंगाई हो गई सब चीज़ के अथी बा और सब चीज़ में महंगाई चला था। टाइम में सबैको व्यवस्था गरिदियो राम्रो हुन्छ सिँचाइको र खादको मलको सबैको व्यवस्था राम्रो गरिदियो कहीं सहुलियत दरमा पाए धेरै राम्रो हुन्थ्यो। अझ लेबरमा पनि कष्ट छ सबैमा कष्ट छँदै छ अलि झन बढाएको भए राम्रो हुन्थ्यो। यता कृषि तथा पशुपन्छी विकास मन्त्रालयले भने किसान उद्योगी र सरकारका प्रतिनिधिको संयुक्त बैठकले तय गरे अनुसार नै मूल्य निर्धारण भएको बताएको छ। गत वर्षभन्दा प्रति क्विन्टल 20 रुपियाँ बढिरहेकाले किसानलाई राहत हुने अधिकारीहरूको भनाइ छ। उहाँहरूको माग अलिक बढी भए पनि अलिकति तोकिएको मूल्य कम भए तापनि मलाई लाग्छ यो परिस्थिति जुन छ सबै पक्षको समझदारीमा तोकेको भएको हुनाले उहाँहरूले पनि यसलाई मान्नुहुन्छ र उखु चिनी मिल सञ्चालकहरूले यो तोकिएको मूल्यमा खरिद गर्नुहुन्छ भन्ने नै अहिले क्रसिङ पनि भइरहेको छ हैन। अब मिडियाहरुमै आइसकेको छ करिब 40% को आधारमा क्रसिङ भइरहेको जानकारी प्राप्त भएको छ र तोकिएको मूल्यमा नै चिनी मिल सञ्चालकहरूले खरिद गर्नुहुन्छ। सरकारले दिने अनुदान रकम पनि हामी हाम्रो यो कार्यविधिले व्यवस्था गरे अनुसार पठाउँछौँ। नेपालमा वार्षिक करिब 31 लाख टन उखु उत्पादन हुन्छ। उद्योग मन्त्रालयका अनुसार अहिले देशमा 12वटा चिनी उद्योग सञ्चालनमा छन्। वार्षिक 2.5 लाख टन चिनीको माग रहे पनि 1,50,000 टन मात्र उत्पादन हुने गरेको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पेरिस सेन्ट जर्मेन पीएससीले रियाद 11 विरुद्धको मैत्रीपूर्ण खेलमा 5-4 गोलको जित हात पारेको छ। यो खेलसँगै पोर्चुगिज फरवार्ड क्रिस्टियानो रोनाल्डोले साउदी अरेबियामा डेब्यू गरे। रियाद स्थित किङ फहाद अन्तर्राष्ट्रिय रङ्गशालामा गैराती भएको खेलमा मेसी र रोनाल्डो दुवैले गोल गरे। समर्थकले भरिएको रोमाञ्चक र प्रतिस्पर्धात्मक खेलको पहिलो हाफ 2-2 गोलको बराबरीमा सकिएको थियो। तेस्रो मिनेटमै लियोनल मेसीले पीएसजीलाई अग्रता दिलाएका थिए। 34औं मिनेटमा रोनाल्डोले पेनाल्टी मार्फत बराबरी गोल फर्काए। रोनाल्डोले गोलपछि आफ्नो ट्रेडमार्क सेलिब्रेसन गरेका थिए। पीएसजीले अधिकांश समय 10 खेलाडीमा खेल्यो। 39औं मिनेटमा वान बर्नट सिधै रातो कार्ड खाँदै मैदान बाहिरिएका थिए। 43औं मिनेटमा पीएसजी का लागि मार्किनोजले दोस्रो गोल गरे। लगत्तै नेइमार पेनाल्टीमा चुके। इन्जुरी समयमा रोनाल्डोले हेडर गोल गर्दै खेल 2-2 को बराबरीमा पुर्याएका थिए। दोस्रो हाफमा रियाद 11 को कप्तानी गरेका रोनाल्डो र मेसी दुवै सब्स्टिट्युट भए। 53औं मिनेटमा सर्जियो रामोसले गोल गर्दै पीएसजीलाई 3-2 ले अघि बढाएका थिए। 56औं मिनेटमा रियादका जाङ ह्युन शोले फेरि खेल 3-3 को बराबरीमा ल्याए। 60औं मिनेटमा किलियन एम्बापेले पेनाल्टीमा टिमका लागि चौथो गोल थपे। 78औं मिनेटमा ह्युगो एकिटिकेको गोलपछि फ्रेन्च लिग 1 क्लब 5-3 ले अघि रह्यो। इन्जुरी समयमा तालिस्काले गोल गरे पनि रियाद 11 को हार भने टार्न सकेनन्। विश्व फुटबलका सुपरस्टार 2 वर्षपछि आम्ने सामने भएका हुन्। यी दुई बीचको यो खेल अन्तिम पनि हुन सक्छ। अल नासारमा आबद्ध भएका रोनाल्डोले साउदी प्रो लिगमा भने आगामी आइतबार इत्तिफाक विरुद्धको खेल मार्फत डेब्यू गर्दैछन्। अरेबियन गल्फ कपको उपाधि आयोजक इराकले जितेको छ। गैराती भएको फाइनलमा इराकले ओमानलाई अतिरिक्त समयमा 3-2 गोलले पराजित गरेको हो। ओमानले कडा चुनौती दिएपछि इराकले उपाधिका लागि भने अन्तिम समयसम्म मेहनत गर्नु पर्यो। बासरामा निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। 24औं मिनेटमा इब्राहिम बायसले इराकलाई अग्रता दिलाएका थिए। तर इन्जुरी समयको अन्तिम मिनेटमा ओमानले पेनाल्टी मार्फत गोल फर्काएपछि खेल अतिरिक्त समयमा धकेलिएको हो। उसका लागि सालाह अल याहीले गोल गरेका हुन्। थप गरिएको समय झन रोमाञ्चक र प्रतिस्पर्धात्मक बन्यो। 116औं मिनेटमा अमजाद अतवानको पेनाल्टी गोलसँगै इराक फेरि खेलमा फर्कियो। 119औं मिनेटमा ओमार अल मलिकले ओमानका लागि गोल गर्दा टाइब्रेकर हुने सम्भावना बढेको थियो। तर इन्जुरी समयमा मानफ युनिसले विजयी गोल गरेपछि इराक 25औं संस्करणको च्याम्पियन बन्यो। तनावग्रस्त स्थितिमा फाइनल खेल सुरु भएको थियो। खेल हेर्न रङ्गशाला पुगेका समर्थक बीच भागदौड मस्चिँदा 4 जनाको मृत्यु भएको थियो। लामो समय युद्धबाट गुज्रिएको इराकले 43 वर्षपछि गल्फ कपको आयोजना गरेको हो। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।